हेलो साथीहरू, आज चाहिँ मेरो भिडियो हुन्छ लिभर। यो चाहिँ बङ्गुरको लिभर, अब यसलाई चट्ट उमाल्ने, अब यसरी बनाउने है। ल, चट्ट उमाल्ने, अलिकति बेसार हाल्ने अनि आगोमा 15 मिनट छोडिदिने, अनि वेटिङ भएसम्म यहाँ प्याज स्याज लसुन के कुट्नुपर्ने छ, अदुवा र लसुन कुट्ने अनि काटकुट पारेर अब रेडी बनाउने पकाउनुलाई, अनि यसरी किचाउने पेस्ट बनाउने, अनि उम्लिँदै गर्छ, यसरी उम्लिँदैछ है मेरो चाहिँ लिभर। अब यस्तो रेडी भइसक्यो मेरो चाहिँ, मैले चाहिँ उमाले 15 मिनट। अब त्यसको लागि चाहिँ अब एकछिन सेलाएर टक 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 यसरी काट्ने, चना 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 बनाउने कत्रो इच्छा लाग्छ त्यो काटेर सिद्ध्याउने। मैले चाहिँ प्याज लसुन खोर्सानी अदुवा सब काटेर रेडी बनाइसकेको छु फ्राई गर्नलाई। अब टक्क तेल हाल्ने अनि हल्का चलाइदिने, यसरी अब रेडी भइसक्यो, हाल्नुलाई रेडी भइसक्यो, हालेर चलाइदिने यसरी। लसुन प्याज अदुवा सबै हालेर रेडी भइसक्यो, मैले चाहिँ हाल्ने भनेको यति हो। अब यसलाई पेस्ट सजिलो पेस्ट होइन, एक मिनट जति छोपिदिने टमाटर पाक्नलाई, अनि सलाद पनि काटेर रेडी भयो। मैले चाहिँ पाकिसक्यो, अब धनियाँ पेस्ट माथिबाट छरिदियो टक्क लगाएर, अब खानु रेडी भयो साथीहरू। यसरी काँक्रा साइडमा राखेर मैले चाहिँ टक्क, अब केसँग खाइन्छ त भन्दाखेरि चाहिँ अब मेरो चाहिँ यो चाहिँ शीतल हो, यो चाहिँ टक्क लगाएर यसरी खान सकिन्छ। तपाईँहरू पनि यसरी बनाएर खानु होला है त, अनि मिठो छ कि छैन कमेन्ट गर्नुहोला भनेर चाहिँ भनिदिनु मिठो रहेछ। तपाईँहरू पनि यस्तै रेसिपी बनाउन चाहनुहुन्छ भने सजिलो छ है, इजी तरिकाले बनाएर खान सक्नुहुन्छ। बिना मसला धेरै नहाली, मसला ससा पर्दैन यसमा, हल्का जिराको धुलो फर्काइदिए पनि हुन्छ। तर मैले चाहिँ बिना मसला नै यसरी प्रायः मासुहरू चाहिँ खाने गर्दछु। तपाईँहरू चाहिँ बिना मसला पनि यसरी अदुवा लसुनको पेस्टहरू लगाउनु चाहिँ मिठो हुन्छ भनेर यो तरिका सिकाएको छु। मन पऱ्यो भने तपाईँहरूलाई आजको लागि मात्रै रहेछ, म चाहिँ धेर खाँदिनँ, दिनभरि काम गर्नु लाग्छ नि त, त्यही भएर यति कति भन्नु होला, एक प्याक भन्नु अलिक धेर हो। यसलाई चाहिँ मैले अनि पानीसँग मिसाएर यसरी पनि सलादको रूपमा स्न्याकको रूपमा तपाईँहरू पनि खानु सक्नुहुन्छ। यस्तो यस्तो नयाँ भिडियोको लागि मेरो युट्युब च्यानल कमेन्ट गर्दै गर्नुहोला, नयाँ नयाँ रेसिपीहरू सिकाउँदै जानेछु। अहिलेलाई चाहिँ हस्त, गुड नाइट, बाई बाई सब्सक्राइबर, थ्याङ्क यू भेरी मच है त।